नमस्कार साथीहरु, आज म तपाईहरुलाई मेरो फाइकस बोन्साई मेटेरियल देखाउँदैछु जुन चाहिँ कटिङ ग्रो मेथडबाट निकालिएको। सो देख्न सक्नुहुन्छ जुन हामी कटिङ ग्रो गर्छौं त्यसको रुटहरु चाँडो निकाल्न र फ्युचरमा राम्रो रुट बेस बनाउनको लागि चाहिँ हामीले रुटको डिजाइन पनि गर्नुपर्ने हुन्छ। सो व्हाट्स अप एभ्रीवन, वेलकम टु माय युट्युब च्यानल। आज चाहिँ म जुन फाइकस देखिराख्नु भएको छ फाइकसको कटिङ ग्रो गर्दैछु र कटिङ ग्रो गर्नु पनि कसरी गर्दाखेरि चाहिँ आफ्नो फ्युचरमा बेटर ट्री बन्छ भन्ने कुराहरु तपाईहरुलाई सिकाउँदैछु। सो देख्न सक्नुहुन्छ यो चाहिँ हामीले यस्टरडे जुन फाइकसको बोन्साई कसरी बनाउने भन्ने बारेमा त्यो भिडियोमा जुन ठुलो रुख थियो त्यो ठुलो रुखलाई चाहिँ हामीले हार्ड प्रुन गरेको थियौं र त्यहाँबाट निस्केको जुन यो कटिङ देखिराख्नु भएको छ यो कटिङ चाहिँ आज कटिङ ग्रो गर्नको लागि चाहिँ रेडी गर्दैछु। सो मसँग चाहिँ अहिले यो मेटेरियलहरु छ। हामीले जस्तै कटिङ ग्रो मेथडबाट पनि हामीले पहिले ब्रान्चहरुको सिलेक्सन छनौट राम्रो तरिकाले ब्रान्चहरु राख्न जान्ने भने चाहिँ चाँडो बोन्साई बनाउन सकिन्छ र मेरो हातमा देखिराख्नु भएको छ। यसलाई चाहिँ म सोइन साइजको सानो ट्री बनाउन चाहन्छु। अनि यो जुन जति पनि कटिङ छ यिनीहरुलाई मेमे साइजको ट्री र हामीले चाहिँ के गर्छौं भने फर्स्ट वर्क भनेको चाहिँ यो जुन रुट देखिराख्नु भएको छ यो जुन ट्रङ्क देखिराख्नु भएको छ र यो ट्रङ्कको चाहिँ हामीले रुट चाँडो निकाल्नको लागि र फ्युचरमा नेबारी अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि चाहिँ तपाईहरुले यो तरिका पनि युज गर्न सक्नुहुनेछ। यो तरिकाले गर्दाखेरि चाहिँ रुट पनि चाँडो निस्किने भयो र तपाईहरुको ट्री पनि एकदम स्ट्रङ हुन्छ। स्ट्रङ प्लस हेर्दाखेरि अझ युनिक देखिन्छ। सो नेबारी हो, तपाईहरु पनि देख्न सक्नुहुन्छ। मैले बारलाई थोरै फटाएको छु र त्यसपछि हामी यो जुन मिडल पार्ट देखिराख्नु भएको छ मिडल पार्टलाई चाहिँ काट्छौं। सो ओके ओके सो यो चाहिँ हाम्रो रुटको भाग र हामी चाहिँ प्लान्टिङ गर्ने बेलामा चाहिँ तलपट्टि केही राखेर यो तरिकाले यो तरिकाले प्लान्ट गर्छ र फ्युचरमा यो जुन देखिराख्नु भएको छ यो चाहिँ रुट बन्छ र रुट बनिसकेपछि यो रुट चाहिँ एकदम इन्ट्रेस्टिङ देखिन्छ। तपाईहरु पनि यो आइडिया युज गर्नु र जतिजना यो युट्युब च्यानलमा जोडिनु भएको छ च्यानल सब्स्क्राइब गर्नु होला र म यो जति पनि छ सबैलाई त्यही एउटै प्रोसेस गर्छु र अनि त्यसपछि स्यान्ड मोटो मसिनो खालको स्यान्ड स्टोनमा चाहिँ यसलाई म प्लान्टेसन गर्दैछु। सो भिडियो अन्तिमसम्म हेर्नु होला र च्यानल सब्स्क्राइब गर्नु होला। ओके
सो गाइज फाइनली प्लान्टिङ काम पनि सकिसकेको छ। जस्ट अहिले चाहिँ हामीले जस्ट सिम्पल तरिकाले प्लान्टिङ गरेको छ। जब रुटहरू निक्लिन्छ त्यसपछि चाहिँ यसलाई छुट्टा छुट्टै पटमा या मेरो फिल्डमा चाहिँ फिल्ड ग्रोइङ गराउँछु। सो अबको 1.5 हप्ताभित्रमा चाहिँ यसले स्प्राउट गर्न सुरु गर्छ अनि तलपट्टिको रुट पनि राम्रो तरिकाले निस्किन्छ। सो तपाईँहरू पनि यो खालको सोइल बनाएर फाइकस कटिङ ग्रो मेथडबाट पनि तपाईँहरू धेरै प्लान्ट निकाल्न सक्नुहुन्छ फ्युचर बोन्साईको लागि। र अब चाहिँ म यसमा वाटरिङ गर्छु। वाटरिङ गरिसकेपछि चाहिँ मेरो सानो एउटा ग्रिन हाउस छ, त्यो ग्रिन हाउसमा लगेर यसलाई केही समय राख्छु। तपाईँहरूलाई यसको अपडेट पनि दिनेछु नेक्स्ट भिडियोमा, सायद 15-20 दिनपछि जब स्प्राउट भइसकेपछि अनि रुटहरू पनि सो गर्नेछु। Subscribe.